यहाँ मेरा अग्रणी और मैं निवेदन करना चाहता हूँ, वीरगंज महानगर पालिका ले कुनै पनि काम में बदमाशी गरेको छ भने संबंधित निकाय 24 घंटा में कुनै पनि बेला आएर सब कुरो नियन्त्रण लिएर छानबीन गर्न सक्छ। म खुला रूप से चुनौती दिन चाहन्छु र खास गरी त्यो वीरगंजमा चौथो अंग यति नै भइगएको छ। अब सब चौथो अंग ने जैसे सूचना को अधिकार मांग पुग्स कति जना दिनु एउटा कर्मचारी ने सो नियुक्त कर राखी सकता छ। एक दिन में 10 मंदी भन्दा बड़ी चौथो अंग खाली सूचना को अधिकार मांग आ सबला दिए साध्य छे स्पष्ट भन्न चाहिए। वहाँ में निवेदन करना चाहिए संबंधित निकायलाई बोलाएर ल्याउनुस्। मैले त बारम्बार म जितेको एक महिना पछि नै अख्तियार दुरुपयोग अनुसन्धानमा गइकन बकाइदा आफ्नो नाम राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग वीरगंज महानगरपालिकामा पस्नु पर्यो भनेर चाहिँ नि मैले निवेदनै दिएर आज तर अहिलेसम्म खालि रोज चाहिँ 5 चिठी आउँछ तर पसेर फाइल उठाउने हिम्मत चाहिँ नि गरेको छैन। किन मेरो भन्नुको तात्पर्य के हो, जुन भ्रम फैलाउने ट्रेक्टरमा यति पैसा खायो उति पैसा खायो भनेर निराछ, म मेरा अभिभावकहरूलाई भन्न चाहन्छु तपाईँको यो भाइ भतिजा राजेश मान सिंह त्यस्तो कुनै काम गर्दैन जसले तपाईँहरूको शिर निचाओस् वीरगंजको नाम धुमिलोस् यो कुरो निवेदन गर्न चाहन्छु। खुल्ला रूपले पुनः भन्न चाहन्छु आएर सम्बन्धित निकायले फाइल उठाएर लिएर गर्नुहोस्। कुनै कागजमा त्रुटि छ प्रक्रियामा त्रुटि छ भने जसले त्रुटि गर्छ त्यसले सजाय पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। उहाँहरूले वीरगंजका युवा पुस्ता जुन पत्रकार जीवहरू हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ उयो लेखन कलाहरू दिनुहुनेछ भन्ने आशा र विश्वास राखेको छ। अन्तमा पुनः प्रत्येक दैनिक 36 पुरा गरी 37 वर्ष प्रवेश गरेकोमा हृदयदेखि नै हार्दिक बधाई दिँदै र अरू उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।